नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। भ्रष्टहरूको चङ्गुलमा परेर नेपालका अधिकांश ठुला उद्योगहरू बन्द भए, नयाँ उद्योगहरू खोल्नै दिइएन। कसैले लगानी गर्छु वातावरण बनाइदेऊ भनेर अनुनय विनय गर्दा पनि कानमा बतास लागेन सरकारको। आज देशमा ठुला उद्योग कल कारखानाहरू सरकारी तहमा नामो निशान छैन। भए नभए एउटा जनक शिक्षा सामग्री केन्द्र लिमिटेड पनि अब ध्वस्त हुने क्रममा छ। मुलुकभरको विद्यालयमा पुग्ने पाठ्यपुस्तकहरू यहीँबाट प्रकाशन हुन्छ। वार्षिक 10औं अर्बको काम यहीँबाट चल्छ। तर कसले कति खाने प्रतिशतमा भाग लगाएर कार्यक्रम बनाएर योजना बनाएर सबैको मुखमा बुझो लगाउने थलो बनेको छ जनक शिक्षा लिमिटेड। पुस्तक छाप्ने कागजदेखि मसी ग्लुसम्ममा घोटाला हुने यहाँ प्रश्नै प्रश्न छ दर्शकबिन, शङ्कै शङ्का छन्। आवाज उठाउनेहरूले पटक पटक आवाज उठाए, ठाउँमा सुनाए, तर सुन्ने र गर्नेले ठाउँमा ध्यान नदिएपछि भ्रष्टहरूको राईदाई चलिरहेको छ। पछिल्लो एउटा उदाहरण तपाईँलाई देखाउँदैछौँ आज, जुन देखेर तपाईँलाई पनि झोक चल्नेछ। हालसालै जनक शिक्षा सामग्री केन्द्रको कागज लोड गरिएको करिब 13वटा ट्रक प्रहरीले नियन्त्रणमा लिएर राखेको छ। कक्षा 1 देखि 10 सम्मका विद्यार्थीलाई निशुल्क वितरण गरिने पुस्तक छाप्न वीरगञ्जबाट ल्याएको भनिएको ट्रकमा सम्झौता विपरीत कम गुणस्तरको कागज ल्याएको आरोप छ। भक्तपुरको सानो ठिमी स्थित सामग्री केन्द्रको कम्पाउन्डभित्र 3वटा र कम्पाउन्ड बाहिर करिब 9वटा कागज लोड भएको ट्रक अहिले होल्डमा राखेको छ। जनक शिक्षाले ड्यामेज भनेर पठाएको कागज केही दिन यसो बाहिर राखेर पुनः त्यही कागज नयाँ स्टिकर सहित जनक शिक्षामा पठाउन खोज्दा रहस्यहरू छताछुल्ल भयो। कागजमा कति र कसरी भ्रष्टाचार हुँदै थियो हेर्नुहोस् बाँकी यो रिपोर्टमा। पछाडिको पिठ्यू जोडेर राखिएका यी 2 कन्टेनर हेर्नुहोस् त। यहाँ भित्र कोही मानिसले एउटा ट्रकको सामान अर्को ट्रकमा धमाधम लोड गरिरहेका छन्। लामा 2टा ट्रकको पछाडिको भाग जोडेर एउटा ट्रकको सामान अर्को ट्रकमा साटफेर गरेको दृश्यमा देख्न सकिन्छ। हामीले दृश्यमा देखाएको संशयपूर्ण घटना जनक शिक्षा सामग्री केन्द्रमा पुस्तक छाप्नका लागि भारतदेखि आउने कच्चा कागजको हो। यही ठुल्ठुला रोल कागज प्रयोग गरेर जनक शिक्षाले पाठ्यपुस्तक छाप्ने गर्दछ। तर बुधबारको यो अस्वाभाविक घटनाले जनक शिक्षामा हुँदै गरेको करोडौँको घोटाला बाहिरिएको छ। कमिसन र भ्रष्टाचारले चुर्लुममा डुबेको जनक शिक्षाको सेटिङ भत्किएको छ। सधैँ कागजको अभाव देखाएर समयमा पाठ्यपुस्तक नदिने माफियाहरूको भेद खुलेको छ। कागजमा सेटिङ मिलाएर करोडौँ झ्वाम पार्ने दाउमा रहेका जनक शिक्षाका हाकिमदेखि कमिसनको चास्नी चाख्ने केही कर्मचारीको निद हराम भएको छ। त्यो कसरी भइरहेको छ अब हेर्नुहोस्। योजनाबद्ध रूपमा नजिकैको मनोहरा खोला किनारमा कन्टेनर खडा गरेर राखिएको छ। जनक शिक्षाको स्टोरमा रहेको पुराना रोल कागजलाई ड्यामेज भएको अर्थात् मिति सकिएको बहानामा बाहिर निकाली पुनः नयाँ कागजात किनेको भन्ने पारेर अर्को गाडीमा लोड गरी भित्र हुल्नै लाग्दा समातिएपछि घुसखोरीहरूको पर्दाफास भएको छ। अनि यो सबै हामीलाई माथिको मिथ्या आरोप हो, यसमा कुनै सत्यता छैन। अब हामी कहाँ कागज आउने हाम्रो जनशिक्षा सामग्री केन्द्र लिमिटेड स्थापना भएकै के को लागि स्थापना भएको भन्दाखेरि पाठ्यपुस्तक छपाई गर्नको लागि। त्यसले के काम गर्छ भने कागज किन्छ, पुस्तक बेच्छ। अब हाम्रो कागज पनि आइरहन्छ, किताब पनि गइरहन्छ हाम्रो गेटबाट। अब त्यो चाहिँ अस्ति कागज आयो, त्यसपछि हामी आएको कुरा चाहिँ अब कुन कागज आयो कसरी आयो भन्ने कुरा चाहिँ कागज आइसकेपछि अनि त्यसपछि हामी परीक्षण गरेर मात्रै त्यो कागज हामी चलाउँछौँ। राम्रै सामानलाई ड्यामेज भइसकेको अब पुस्तक छाप्न सकिँदैन भनेर बनावटी निर्णय गर्ने अनि त्यो करोडौँ मूल्य बराबरका कागजहरू वीरगञ्जतिर कागज उत्पादन फ्याक्ट्रीतिर लैजाने भनेर निर्णय गर्ने। 5-7 दिनसम्म काठमाडौँकै मनोहरा खोला आसपासमा राख्ने अनि त्यही कागज अर्कै कन्टेनरमा राखेर पुनः जनक शिक्षाको कार्यालयमा लैजाने। पुरानै सामानलाई नयाँ भनेर किन्ने अनि किनेको रकम मिलीभगतमा भाग लगाउने अपराध भइरहेको छ। पेपर रोलहरू चाहिँ आफूसँग स्टोरमा रहेका ती ड्यामेज भनेर बाहिर पठाउने अनि बाहिर चाहिँ मनोहरा खोलाको वरिपरि चाहिँ लगेर राख्ने 2-3 दिन र एउटा गाडीमा लोड गरिएको सामान अर्को गाडीमा चाहिँ साटफेर गर्ने र मात्रा फरक पारे जस्तो गरेर जनकपुरबाट आएको भन्ने बिल भरपाई कागज मिलाएर चाहिँ फेरि पुनः भण्डारण गर्ने र त्यहाँ चाहिँ करोडौँको घोटाला गर्ने कार्य भइराखेको छ भन्ने कुरा चाहिँ हामीहरूलाई
विविध स्रोतबाट जानकारी प्राप्त हुन आयो। सेटिङको योजना भत्किएपछि कन्टेनरहरू अहिले जनक शिक्षा अगाडि लाइन नै छन्। यो धन्दामा 13वटा कन्टेनरको प्रयोग भएको छ। एउटा रोल कागजको तौल 420 देखि 450 केजीसम्म हुने बुझिएको छ। स्रोतका अनुसार जनक शिक्षाले प्रति किलो कागज 150 देखि 250 रुपियाँसम्ममा खरिद गर्दै आएको छ। बुधबार नियन्त्रणमा लिएको कन्टेनरमा रहेको कागजको तौल 1,53,000 किलो छ। सामान्यतया 150 रुपियाँ किलोको दरले पनि 1,53,000 केजी कागजको मूल्य 22 करोड 9,50,000 हुन आउँछ। यो मोटामोटी हिसाबमा मात्र हो, तर कागजको मूल्य अझ योभन्दा बढी पनि छ। अब अनुमान लगाउनुहोस् त जनक शिक्षामा कति करोडको घोटाला हुँदै थियो। हो, यो त्यही जनक शिक्षा हो जसले समयमा पुस्तक नपठाउँदा दूर दराजका विद्यार्थीहरूको शैक्षिक सत्रको 6 महिना यसै गुज्रने गरेको छ। विद्यार्थीको भविष्यमाथि खेलेर भ्रष्टाचार गरी करोडौं कुम्ल्याउने दाउमा रहेका यस्ता घुसखोरीहरूलाई हदैसम्मको कारबाही हुनुपर्छ। र मेटेरियल भनेको के हुन्छ, रोलिङ हुन्छ, त्यसमा चाहिँ 450 केजीको एउटा चाहिँ ढिक्का हुन्छ। त्यसरी कैयौँ ढिक्काहरू छन्। त्यो चाहिँ के हो भने त्यो ल्याएर पेपर काटेर चाहिँ नेपाल सरकारका चाहिँ निजी त होइन, सरकारी विद्यालयहरूमा चाहिँ किताब कपीहरू पुर्याउने, विभिन्न सरकारी निकायहरूमा चाहिँ विभिन्न लेटर प्याड कागज लगायतका सामग्रीहरू पठाउने जुन जुन कार्यहरू राज्यबाट हुन्छ ती सबै कागजहरू तयार हुने ठाउँ त्यो हो। त्यसैले चाहिँ यो चाहिँ शिक्षा सामग्रीहरू मूलतः यसमा पठाइन्छ। त्यो शिक्षा सामग्रीहरूमा चाहिँ भएको यो चाहिँ अनियमितता र घोटाला हो। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रमुख हुन् अनिल कुमार झा। सधैँ राजनीतिक पहुँचमा संस्थानमा नियुक्ति खाँदै आएका झा पैसाको खेलो मेलोमा माहिर मानिन्छन्। नेता रिजाएर मालदार संस्थानमा नियुक्ति खाने अनि करोडौं कुम्ल्याउने मामलामा यी सुरुदेखि नै अगाडि छन्। देशका विभिन्न उद्योग र संस्थामा नियुक्ति खाँदै आएका यिनीमाथि आधा दर्जन बढी अख्तियारमा उजुरी छ। अहिले फेरि कागज घोटाला प्रकरणमा यी माथि अख्तियारमा उजुरी परेको छ। सधैँ गोलमटोल जवाब दिएर उम्किरहेका यिनीमाथि टङ्गाल दरबारले कस्तो कदम चाल्छ त्यो हेर्न बाँकी छ। यस्तै व्यक्ति र माफियाका कारण देशका धेरै उद्योग कल कारखाना कौडीको मूल्यमा बेचिएका छन्। सरकारी संस्थानमा पसेर व्यक्तिगत लाभका लागि धमिरा बनेका माथि राज्य निर्मम नहुने हो भने भ्रिकुटी कागज कारखाना, बाँसबारी, छाला जुत्ताको शैलीमा कुन दिन जनक शिक्षामा पनि भोटे तालचा लाग्ने निश्चित छ। जनक शिक्षाले आफैले गुणस्तरहीन भनेर बाहिर निकालेको कागज फेरि ठेकेदारले किन केही दिनको अन्तरालमा जनक शिक्षामै पठाउने आँट गर्छ? फिर्ता भएको गाडी वीरगन्जतिर लाग्नुपर्ने थियो, तर मनोहरा किनारमा अर्थात् जनशिक्षाको नजिकैको एउटा चौरमा थन्क्याइयो। एउटा गाडीबाट अर्को गाडीमा लोड गरेर मनोहरा नदी किनार छेउबाट 4-5 दिनको फेरोमा फेरि जनक शिक्षामै त्यही सामग्री लगियो। अब भन्नुहोस्, जनक शिक्षा भित्रका कर्मचारीले ठेकेदारको हातबाट राम्रै नगद नबुझेको भए, जीवनभरि नै गरेर जीवनमा पर्याप्त हुने गरेर घुस नहसुरेको भए ठेकेदारको आँट कसरी विकास हुन्थ्यो र? करिब 13वटा कन्टेनरमा लोड भएका कागजहरूमा 6 करोडभन्दा बढी फाइदा निकाल्ने ठेकेदार र जनक शिक्षाको मिलीभगत योजना थियो भन्ने सामान्य अनुमान लगाउन सकिन्छ। यसबारे थप अनुसन्धानका लागि प्रहरीले कन्टेनरहरू आफ्नो नियन्त्रणमा लिएको छ। केही अगुवाहरूले अख्तियारमा उजुरी दर्ता गराइसकेका छन्। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। जनक शिक्षामा व्यथितिको उरुङ लाग्ने गरेको छ। जनक शिक्षासँग भएका सम्पूर्ण जग्गा लगायतका सम्पत्ति बैंकमा धितो राखिएको छ। यति हुँदा पनि झन ऋणबाट मुक्ति पाउनुको सट्टा जनक शिक्षा रसातलमा भासिँदै गइरहेको छ। जनक शिक्षासँग सम्पूर्ण सम्पत्ति धितोमा राख्दा पनि झन्डै 1.5 अर्ब रुपैयाँ बढी ऋण रहेको छ जनक शिक्षालाई। राज्यको अर्बौं लगानी भएको जनक शिक्षासँग भर्खरै मर्ज भएको बैंक अफ काठमाडौँ, राष्ट्रिय वाणिज्य बैंक लगायतको बैंकसँग यति ठूलो धनराशिको ऋण छ। जनक शिक्षाले
1 देखि 12 कक्षासम्मका विद्यार्थीको पुस्तक छाप्ने काम गर्छ। विशेष गरी 1 देखि 10 कक्षासम्मको पुस्तक नयाँ वर्षको सुरुवातमै विद्यार्थीको हातमा पुर्याउने जिम्मा पनि यसै संस्थाले लिएको छ। 1 कक्षादेखि 10 कक्षासम्मका विद्यार्थीहरूलाई नयाँ वर्षको सुरुवातसँगै 2 करोडभन्दा बढी थान पुस्तक चाहिन्छ। त्यसका लागि यही कागज आवश्यक हुन्छ, तर कागजमै कमिसनको खेल चलिरह्यो। कमिसनको लोभमा जनक शिक्षाका हाकिम नै सरिक हुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने मुख दर्शक बनेको छ। अख्तियारमा धेरैवटा उजुरीहरू परे यस बीचमा, तर सुनवाई कहिल्यै पनि गरेन अख्तियारले। बाँकी हेरौँ यो रिपोर्टमा। विद्यालय स्तरको पाठ्यपुस्तक छपाईकै लागि सरकारले 2035 सालमा जनक शिक्षा सामग्री केन्द्रको स्थापना गरेको थियो। समयमा पाठ्यपुस्तक छाप्न नसकेको भनेर यो संस्थान वर्षौंदेखि आलोचित छ। 1 अर्ब बढी घाटामा रहेको जनक शिक्षामा झन्डै 500 कर्मचारी कार्यरत छन्। तर जनक शिक्षा सामग्री विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउने भन्दा सेटिङ मिलाएर करोडौं रकम असुली गर्ने धन्दामा सक्रिय देखिएको छ, जसका कारण पनि समयमा विद्यार्थीको हातमा किताब पुगेको छैन भने वर्षेनी घाटामा छ। बुधबार किताब छपाईका लागि प्रयोग हुने कच्चा पदार्थ रोल कागजमा देखिएको बदनियतले पनि यहाँका हाकिम र केही टाउके कर्मचारी मिलीभगतमा छन् भन्ने कुरामा बल पुग्छ। तर जनक शिक्षाले भने यो विषयलाई घटना मानेको छैन, ठेकेदारलाई देखाएर आफू पन्छिएको छ। के गर्नु थाहा छैन। अब यो कुराहरू आइसके कुनै पनि विषयमा एक्सन भएपछि त्यसको रियाक्सन त स्वाभाविक हो, हामी त्यसको रियाक्सन भइहाल्छ। त्यसमा चाहिँ यसमा के भएको कसो भएको हामी पनि हेरिरहेछौँ र यसको विषयमा हामीले मिडियाहरूलाई यो के भएको भन्ने विषयमा हामी केही जानकारी पनि गराउन पछि। तर यसमा हाम्रो यसमा जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको कुनै बदमासी छैन र यसमा कागज सप्लायर गर्नेले कुनै त्यस्तो बदमासी गरेको रहेछ भने उनीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। लाखौं विद्यार्थीको भविष्यसँग जोडिएको पुस्तक छपाईको पहिलो थलो जनक शिक्षा यति बेला घुसखोरी अड्डा बन्दैछ। व्यक्तिगत लाभका लागि यो संस्थानलाई केही धमिराहरूले रसातालमा पुर्याउँदैछन्। बुधबार सार्वजनिक भएको संशयपूर्ण दृश्यले धेरै प्रश्न उब्जाएको छ। अस्वाभाविक रूपमा कन्टेनरका पुच्छर जोडेर एउटाको सामान अर्कोमा हाल्दै गरेको दृश्यले यो नै पहिलो घटना हो या यसअघि पनि यस्ता गतिविधि हुन्थे भन्ने अर्को सवाल खडा गरेको छ। विषय प्रहरी प्रशासनदेखि अख्तियारसम्म पुगेकाले यसको तथ्य बाहिर आउला। अहिले प्रहरीले शङ्कास्पद गतिविधिमा संलग्न कन्टेनरहरूलाई निगरानीमा राखेको छ। जनक शिक्षा सामग्री केन्द्रमा चाहिँ कागज ल्याइएका 4वटा ट्रकहरूमा आएको कागजहरू चाहिँ मापदण्ड बमोजिम छैन भन्ने गुनासो आएपछि त्यहाँ आइपुगेका 4वटा ट्रकहरूलाई चाहिँ अहिले प्रहरीले निगरानीमा राखेको छ र अब यसबारेमा सम्बन्धित निकायहरूले बुझ्ने काम भइरहेको अवस्था छ। जनक शिक्षामा बुधबार भित्रिन लागेको झन्डै 1,53,000 केजी कागजको मामला यस हिसाबले पनि अस्वाभाविक छैन कि यसमा जो सरिक भए उनीहरूको जवाब असामान्य छ। भनेको यसका सप्लायर जसले डेलिभरी गर्दै थिए उनको जवाब चित्त बुझ्दो छैन। उनी मिडिया सामु खोलेर बोल्न हच्किरहेका थिए। उनको यो जवाफले पनि दालमा केही कालो छ भन्ने कुरामा बल पुग्छ। भनेपछि त्यो कागज फेरि ओके हुने त कुरो हुँदैन। भनेपछि त्यो कुरोमा हाम्रो कुनै समाधान नै हुँदैन, हामीलाई त्यो कुरो थाहा पनि हुँदैन, हामीलाई त्यो कुरोसँग हामीलाई कुनै सरोकार पनि छैन। किनभने हामीले चाहिँ गुणस्तर परीक्षण गरेर फिर्ता पठाउने हो, फेरि आउँछ त्यसपछि फेरि टेस्ट गर्ने हो, ओके छ भने चलाउँछौँ, छैन भनेदेखि फेरि हामी फिर्ता पठाउँछौँ। हामीलाई त गुणस्तरभन्दा बाहिरको कुरामा हामीलाई कुनै सरोकार छैन। हुन त यस्तै गोरखधन्दा चलाएर मोटाएकाहरू वर्षौंदेखि यही संस्थानमा छन्। अहिले पनि कागजको विषय सल्टाउन यिनले के कसर बाँकी राख्थे होला र। तर जनक शिक्षामा बुधबार हुन लागेको सम्भावित घोटाला प्रकरणको विषयमा हामी निरन्तर खबरदारी गर्नेछौँ। जनक शिक्षालाई भ्रष्टाचारको आलमा डुबाएर संस्थानको नाममा 2 नम्बरी धन्दा चलाउँदै आएका भ्रष्टहरूको अनुहार हामी एकपछि अर्को गर्दै सार्वजनिक गर्नेछौँ। हुँदा खाँदाको मौजात कागजलाई कबाडीमा पठाउने बाहनामा एकटास खोला किनार र ग्यारेजमा पुर्याएर साटफेर गर्न जसले यो हदसम्मको प्रपञ्च रच्यो त्यो यो समाजको धमिरा हो। यस्तो अपराधमा सरिक व्यक्तिलाई नागरिकले अब नजिकबाट चिन्नुपर्छ। नेताको भुइँ चढेर सधैँ मालदार संस्थानमा नियुक्ति खाने अनि औँला बङ्ग्याएर करोडौँ असुल्नेहरूले संस्थानलाई टाट पल्टाएर कौडीको भावमा बेच्न बाध्य पार्दैछन्। तर हिजो बिदाका दिन भएकाले ब्याकडेटमा केही कागजहरू तयार गर्ने कार्य भएको भन्ने बुझिएको छ। ती ब्याकडेटमा तयार गरिएका र चाहिँ यी सामानहरू चाहिँ
फेरि त चाहिँ जनकपुर पठाउने भन्ने प्रकृतिका कागजहरू तयार गरिँदैछ भन्ने कुरा हामीहरूलाई जानकारी आएको छ। त्यो कुरा पनि हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लिखित रूपमा जानकारी दिएका छौँ। ती कागजहरूलाई पनि दस्यु प्रमाणको रूपमा चाहिँ लिएर ती चाहिँ अहिले त्यसमाथि गरिएको चाहिँ अर्को भ्रष्टाचारमाथिको अर्को अकर्मण्यता कृत्य कागजहरू ब्याकडेटमा बनाइएको कुरालाई पनि अनुसन्धान ल्याउनुपर्छ। जनक शिक्षा निरन्तर घाटामा जानुको अर्को कारण हो कर्मचारीको रवैया। काम नगर्ने अनि ठालु पल्टिएर 10-5 को जागिर खानेहरू संस्थानको अर्को धमिरा हुन्। राज्यबाट तलब सुविधा लिएर घाम तापेर 8 घण्टा कटाउने कर्मचारीको संख्या पनि जनक शिक्षामा बाक्लै छ। भ्रष्टहरूको जालो तुर्न सक्ने कर्मठ र कर्मचारीलाई काम लगाउन सक्ने तागतिलो नेतृत्व नआएसम्म जनक शिक्षाको हालत यो भन्दा माथि उठ्ने छाँट छैन। सरकारी समितिको जनक शिक्षा यति बेला भौतिक रूपमा खडा त छ, तर यसको हालत भने धमिरा लागेको देवल जस्तै भएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रमुख हुन् अनिल कुमार झा। सधैँ राजनीतिक पहुँचमा संस्थामा नियुक्ति खाँदै आएका यी झा पैसाको खेलोमेलोमा निकै अगाडि छन्। नेता रिजाएर मालदार संस्थामा नियुक्ति खाने अनि करोडौँ कुम्ल्याउने मामलामा यी सुरुदेखि नै अगाडि छन्। उदयपुर सिमेन्ट उद्योगलाई चितामा पुर्याएर आफू मात्रै मोटाएर अनिल झा काठमाडौँ पसेका थिए। जनक शिक्षामा पछिल्लो केही वर्षदेखि हाकिम भएर यिनले आफ्नो मनोपरि गरिरहेका छन्। पटक पटक कागजको गुणस्तरमा सम्झौता गरी ठेकेदारसँग मोटो रकम असुल गरेको आरोप यिनलाई लागिरहेको छ। तर यी झा प्रति अख्तियारले समेत कहिल्यै कान ठाडो लगाएन। हेरौँ यसपटक के गर्नेछ। बाँकी प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। आयोगकै कर्मचारीका अनुसार जनक शिक्षामा भएको बेथितिका बारेमा अख्तियारमा धेरै उजुरी परेको छ। अख्तियारले भने छानबिन गरेको छैन। जनक शिक्षामा कागज मात्रै होइन, मसी, ग्लु, केमिकल लगायतका विषयमा शीर्षकमा टेन्डर पनि कम दर रेटमा ल्याउने भन्दै कबोल गर्नेले नपाउने गरेको, कमिसनका कारण बढी कबुल गर्नेले पाउने गरेका छन्। लागत खर्चमा वृद्धि, कागजको ठेक्का प्रक्रियामा कमिसनको खेल लगायतका कारणले यस वर्ष पनि सामुदायिक विद्यालयमा पाठ्यपुस्तक अभाव टालिएन। कतिपय दुर्गम क्षेत्रका बालबालिकाले तिहारपछि मात्रै नयाँ पाठ्यपुस्तक पाए र पढ्न पाए। नेता रिजाएर नेतृत्व खान पल्किएका जनक शिक्षा सामग्री केन्द्रका प्रमुख अनिल कुमार झा बेदागे पात्र होइनन्। धुमिल छविकै कारण 1 दर्जन संस्थाले उनको आवेदन रद्दीको टोकरीमा फालिदिएको थियो। जहाँ कुनै पनि सरकारी निकायले भ्याकेन्सी खोल्दा सबैभन्दा पहिला दरखास्त हाल्न पुग्थे। उनी खाद्य संस्थानको महाप्रबन्धक, दूरसञ्चार प्राधिकरणको अध्यक्ष, आयल निगमको कार्यकारी निर्देशक, बीमा संस्थान, बीमा समितिको अध्यक्ष, दुग्ध विकास बोर्ड, खानेपानी संस्थान लगायत दर्जनौं निकायमा आवेदन हालेर सबैतिरबाट रिजेक्ट भएका पात्र हुन्। तर आर्थिक रकमको खेलमेलोमा माहिर झालाई तत्कालीन शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले 2077 सालमा टपक्कै टिपेर जनक शिक्षा सामग्री केन्द्रको प्रमुख बनाइदिए। अहिले यिनै अनिल झाले सम्हालेको सरकारी संस्थानमा करोडौं रकम घोटालाको गन्ध आएको छ। होइन, उहाँको मुख्य हात छ र चाहिँ ठुल्ठुला माछाहरू यसभित्र संलग्न भएको भन्ने सुनिएको छ। अब के कुन स्तरका कर्मचारीहरू के कुन अवस्थामा चाहिँ सम्मिलित छन् भन्ने कुरा अनुसन्धानले देखाउने कुरा हो। तर अहिलेलाई के छ भने यहाँ धेरै व्यक्तिहरूको संलग्नतामा मात्रै यो कार्य हुन सक्ने अवस्था देखियो। त्यहाँका स्टोर किपर, त्यहाँका चाहिँ खरिद प्रमुख, त्यहाँका कार्यालय प्रमुख लगायतका व्यक्तिहरूको प्रत्यक्ष संलग्नता छ भन्ने कुरा त्यहाँभित्रका आधिकारिक व्यक्तिहरूले हामीलाई जानकारी गराएका छन्। तर अब राज्यले अनुसन्धान गर्दाखेरि त्यो कुरा पत्ता लगाउँछ। स्मरण रहोस्, जहाँ यसअघि तत्कालीन शिक्षा मन्त्री चित्रलेखा यादवको पालामा पनि जनक शिक्षाको हाकिम भएका थिए। तत्कालीन समयमा 4 वर्ष नेतृत्व सम्हालेका उनीमाथि जनक शिक्षाले पाठ्यपुस्तक छाप्न सकेन भनेर हात उठाई निजी कम्पनीलाई काम दिए बापत करोडौं आर्थिक लाभ लिएको आरोप छ। एकछिनको लागि संयोग नै सही, तर अनिल झाले नेतृत्व गरेको कुनै पनि सरकारी संस्थान उँगो लागेको उदाहरण छैन। झाले 2066 देखि 2068 सम्म उदयपुर सिमेन्ट उद्योगको महाप्रबन्धक भएर काम गरे। 2 वर्ष नेतृत्व सम्हालेको उनको कार्यकालमा उद्योग नै बन्द हुने अवस्थामा पुग्यो। संस्थालाई भन्दा आफूलाई सेन्टरमा राखेर कमाउ धन्दामा लाग्ने यिनको बदनियतका कारण पनि यिनले सम्हालेका संस्थाहरू धराशायी भएका छन्। एउटा टाउको उठाउँदै गरेको सरकारी संस्था जनक शिक्षा सामग्री केन्द्र पनि फेरि कोमामा पुग्ने निश्चित भएको छ। मन्त्रीहरूले स्वार्थ गाँसेर दागी पात्रलाई यस्ता निकायको जिम्मेवारी दिँदा संस्थाको हालत औधो गतिमा छ। जनक शिक्षा यति बेला नेताहरूको कर्मचारी भर्ती केन्द्र भएको छ, जसका कारण पनि यो संस्था
माथि उठ्न सकेको छैन। जनक शिक्षाले हाल विद्यालयका पाठ्यपुस्तक मात्रै होइन, उत्तर पुस्तिका र प्रश्नपत्र, निर्वाचनका लागि आवश्यक मतपत्रसँगै सरकारी निकायका अन्य काम पनि पाइरहेको हुन्छ। तर पनि जनक शिक्षा अर्बौं अर्ब घाटामा गइरहेको छ। संस्था दिनानुदिन जर्जर बन्दै गए पनि महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2077-78 को आर्थिक प्रतिवेदन अनुसार जनक शिक्षाको खर्च अत्याधिक भएकाले संस्था घाटामा गएको भनेको छ। महालेखा परीक्षणले गरेको यो प्रतिवेदन अर्थात् यो रिपोर्ट प्रति पनि अख्तियारले ध्यान दिएन। तर यस संस्थाका हाकिम नै लुट धन्दामा मात्रै पोख्त भएपछि संस्था झनै उकालो लाग्ने कुनै सम्भावना देखिन्न। एक काबिल नेतृत्व जनक शिक्षामा तत्काल पठाउन सरकारले ढिला नगरोस् र भ्रष्टाचारमा संलग्न जो छन् यी मेसोमा ठेगान लगाइयोस्। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै बिदा दिनुहोस्। नमस्कार।